खै मन पराउनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ. अहिले त त्यति गर्छ नि डेट लाइफ गिफ्ट. यो गिफ्ट कसको हो त थाहा छैन होइन, तर यो एउटा गिफ्ट हो, यसलाई चाहिँ सब तपाईँको हातमा छ, तपाईँले कसरी बाँच्ने हो भन्ने कुरा. गुड फ्राइडे कार्यक्रममा स्वागत. धन्यवाद. कतिको व्यस्त हुनुहुन्छ अहिले? अहिले त घरमै छु. हजुर, त्यही प्रमोसनहरूमा यताउति. जस्तो लाल पूर्जा, तपाईँको पछिल्लो चलचित्र लाल पूर्जा आउँदैछ होइन, कतिको उत्साहित हुनुहुन्छ? एकदम एक्साइटेड छु. त्यो जुन तरिकाले फिल्म बनाइएको छ, हुन्छ नि, अलिकति टेलिङ नै अलिकति सरियल खालको छ. जस्तो तरिका चाहिँ कस्तो खालको रियाक्सन आउँछ त्यो भएर पनि उत्साहित धेरै भइरहेको छु. जस्तो तपाईँको जति पनि चलचित्र आएको छन् होइन, तपाईँलाई गहिरो गहन भूमिकामा देख्न पाइन्छ होइन, यो चलचित्रमा कस्तो भूमिकामा? यो चलचित्रमा पनि एकदमै के अरे सबटेक्स्ट खालको क्यारेक्टर छ, अनि रमाइलो छ क्यारेक्टर चाहिँ. धेरै छैन स्पेस फिल्मभरिमा, त्यति धेरै उसको लागि त्यति स्पेस छैन, तर त्यही उसको स्टोरी चाहिँ त्यो क्यारेक्टरकोबाट पास हुँदै जान्छ. अनि त्यही गाउँको केटी हो, सिम्पल छ, सोचो छ, आफ्नो लाइफ बाँचिरहेछ, उसको केही कम्प्लिकेसन छैन सोचमा पनि. अनि यति चाहिँ छ कि उसको आमाले मितिनी लाउनुहुन्थ्यो, मितेरी गाउँ हो नि त, मितिनी लगाइदिनुहुन्थ्यो गाउँ गाउँमा सबैजनाको, अनि त्यो जिम्मा चाहिँ उसले लिएर आएको छ अहिले चाहिँ. जस्तो बिपिनजीसँग जोडी बाँध्नु भएको छ होइन, बिपिनजीसँगको जोडी बाँध्दा कतिको सहज भयो? एकदमै धेरै धेरै सहज भयो, धेरै सजिलो भयो. त्यो के अरे त्यो कुरा बिलिभ गराउनलाई हुन्छ नि, म आफूले नै विश्वास गर्न धेरै सजिलो भयो कि उहाँ भएर पनि. अनि त्यही हो. कति कस्तो तपाईँको नजरमा बिपिनजी कस्तो? म त उहाँको फ्यान नै हो. एकदमै के अरे त्यो त्यो क्यारेक्टर अनि त्यो उसको स्टोरी, उसको त्यो सिचुएसनलाई चाहिँ एकदमै एकदमै त्यो हुन्छ नि धेरै नै बुझ्ने, अनि त्यसलाई चाहिँ कस्तो भन्दाखेरि साँच्चै नै हुन्छ नि त्यो साँच्चैको फिल गरेर त्यो एक्जिक्युट गर्ने त्यो कुरा चाहिँ एकदम बेस्ट लाग्छ क्या. अनि त्यो कुरा आफू पनि त्यो धेरै कुरा त्यही कुराहरू धेरै सिकिन्छ, अनि त्यही चाहिँ एकदम मनपर्छ मलाई. तपाईँ रङ्गमञ्चमा पनि राम्रै अभिनेत्रीमा गनिनुहुन्छ होइन, सिनेमामा पनि राम्रो क्यारेक्टर निर्वाह गरिरहनु भएको छ, भनेपछि तपाईँले बिपिनजीसँगबाट नि अझ चलचित्रबाट सिक्ने मौका पाउनुभयो? एकदमै एकदमै त्यो के अरे क्यारेक्टरलाई क्यारेक्टराइज गर्ने कुराहरूमा चाहिँ एकदम धेरै एक्सपर्टहरू हुनुहुन्छ बिपिन दाई, स्वागत दाईहरू हुन्छ नि. अनि मैले त्यति पनि मैले चाहिँ क्यारेक्टरमा त्यति गर्न चाहिँ गरेको छु जस्तो लागेको छैन आफूलाई चाहिँ, हुन्छ नि, अनि इन्सपायर भइरहेको हुन्छु कसरी चाहिँ. त्यो एकदम रिस्क पनि हो कि केही क्यारेक्टर बनाउँदाखेरि चाहिँ त्यो कन्भिन्सिङ देखिन्छ कि देखिँदैन, किनकि त्यो त बनाइएको चिज हुन्छ नि त क्यारेक्टर. अनि तर उहाँले यसरी बनाउनुहुन्छ कि त्यो चाहिँ हामीलाई हेर्दाखेरि पनि ओ यो क्या यस्तो खालको मान्छे चाहिँ छ है, यही मान्छे हो भने फिल हुन्छ नि त. अनि त्यस्तै त्यस्तो कुराहरू. जस्तो पुरानो डुङ्गामा तपाईँको जोडी अभिनय राम्रो मन पराइएको थियो होइन, सबैले तारिफ गरिएको थियो, भनेपछि यस यो चलचित्रमा बिपिनजीसँगको अभिनय मन पराउँछ? मन पराउनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ, रमाइलो हुन्छ होला. धेरै चाहिँ छैन फिल्मभरिमा, तर ठाउँ ठाउँमा छ दुईजनाको कुराहरू चाहिँ, अनि सायद मनपर्छ होला अडियन्सहरूलाई आउनु कुराहरू. नाटक र चलचित्र त्यही हो, मिडियम फरक हो, न त भने इमोसन हरेक कुराहरू एक्टको कुराहरू त सबै सेम हो. तपाईँले त्यो मिडियम फरक भएपछि त अलिकति ठाउँले गर्दाखेरि हुन्छ नि, अब फिल्ममा चाहिँ मान्छेहरूले एकैचोटि सानो सानो इमोसन पनि सजिलै हेर्न पाउँछ नि त. हामीले त्यसरी नै क्याप्चर गरेको हुन्छ, एकदम नजिकको कुराहरू पनि नजिकबाट क्याप्चर गरेको हुन्छ. त्यसलाई चाहिँ रियल फिल गर्दाखेरि चाहिँ धेरै अलिकति इफोर्ट लाउनु पर्दैन, सिम्पली आफूले त्यो फिल गरे हुन्छ. नाटकमा चाहिँ अलिक कस्तो भन्दाखेरि अलिक पर हुन्छ अडियन्सहरू, उहाँहरूलाई त्यो कुरा फिल गराउनको लागि चाहिँ अलिकति हामीले आफ्नो एनर्जी अलिकति बुस्टअप गर्नुपर्छ क्या. त्यो हुन्छ नि त्यहाँसम्म चाहिँ त्यो इमोसन फिल गरोस्, उहाँहरूले बुझोस् भन्ने कुराहरू हुन्छ. त्यही हो लाइफ गिफ्ट. यो गिफ्ट कसको हो त थाहा छैन होइन, तर यो एउटा गिफ्ट हो, यसलाई चाहिँ सब तपाईँको हातमा छ, तपाईँले कसरी बाँच्ने हो भन्ने कुरा. सौन्दर्य भन्दा नि म हेल्दी हुने कुरामा ध्यान दिने ट्राई गरिरहन्छु, अनि नेचर नेचुरल चिज एकदम ब्युटिफुल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. त्यही हो, त्यस्तो भन्नाले
त्यो अलिक हेल्दी होस् भन्ने चाहिँ ध्यान हुन्छ, तर यसमै धेरै कम्फोर्टेबल पनि हुन्छ अनि यही आफू यस्तो भएको मनपर्छ। ए जे पनि जस्तो पनि आफूलाई कम्फोर्टेबल हुनुपर्छ, जहाँ बस्दाखेरि पनि जहाँ जाँदाखेरि पनि जसरी बस्दाखेरि पनि मेन कुरा कम्फोर्टेबल हो। यस्तो सोच यस्तो सोच चाहिँ त्यति धेरै हुँदैन, त्यही हो कम्फोर्टेबल हुनुपर्छ कि मलाई चाहिँ, मलाई पर्सनली चाहिँ म एकदमै सुन्छु। म्युजिक चाहिँ एकदमै मेरो एउटा एकदमै मेरो एकदमै नजिकको वर्ल्ड हो, मेरो एकदम प्यारो वर्ल्ड हो म्युजिक वर्ल्ड। सङ्गीतहरू सबै खालको सुन्छु सुन्न चाहिँ, तर सेलेक्टिभ सबै खालकोमा पनि हुन्छ नि, अब हेभी मेटलदेखि लिएर हाम्रो हाम्रो नेपाली फोक सङसम्मको सेलेक्टेड गानाहरू सबै सुन्छु। पुरानो भएको सपना पुरानो भएको सपना होइन, पुरानो भएको भन्दा पनि त सबै पुरा गर्छु भन्ने छ बिस्तारै बिस्तारै। हजुर सपना भन्दा पनि त्यो सपना पनि होइन कि, त्यो म बाँच्छु नै भन्ने एउटा कन्फिडेन्स छ मनमा। हजुर मलाई एकदमै सिम्पल, अनि एकदमै सिम्पल अनेस्ट काइन्ड एकदम राम्रो ह्युमन बिङ चाहिँ हुनुपर्छ। एकदमै यो संसारै मेरो जस्तो लाग्छ मलाई चाहिँ, यो घर नै संसारै मेरो घर हो। सो यो संसारको कुनै पनि पार्ट, कुनै पनि स्ट्रक्चर, कुनै पनि जियोग्राफिक जस्तो खालको पनि छ त्यो सबै फिल गर्न मन छ, त्यहाँ गएर त्यो त्यहाँको कुराहरू चाहिँ एक्सपिरियन्स गर्न मन छ। हजुर हजुर डेट अहिले त त्यति गएको छैन डेट, किन भन्दा होइन अब डेट भन्नाले त्यस्तो डेट भन्नाले त्यस्तै भन्नाले त्यस्तो साथीभाइ गुनगुवाम त्यो त भइ नै रह हुन्छ। अब एकदम पर्सनल आफ्नो मनपर्ने मान्छेसँग डेट भने चाहिँ मनपर्ने मान्छेसँग नै छ, त्यो डेट धेरै गरिरहनु परेको छैन। हजुर मलाई चाहिँ के अरे अस्ति भर्खर भन्थेँ कि मैले, अस्ति भर्खर टिभीमा हेरेर यो मान्छेसँग चाहिँ एकचोटि भेटेर कुरा गर्नु मन छ भन्थेँ मैले, उस स्टिफन हकिन्स उसँग चाहिँ बसेर एकचोटि हुन्छ नि म कुरा गर्नु मन छ। मलाई जिपहरू मनपर्छ, जुन चाहिँ जहाँ पनि जानु मिल्छ सजिलो। त्यही हो लाल पूजा आउँदैछ माघ 4 गते अनि हामी एकदम एक्साइटेड छौँ। अघि पनि मलाई कति भन्छ कि हुन्छ नि स्टोरी टेलिङ गर्ने तरिका अर्कै छ, अलिकति सरियल खालको छ अनि इमेजहरू पनि अलिकति ड्रामाटाइज गरेको इमेजहरू छ। सो त्यही हो एकदमै हामीलाई चाहिँ दर्शकहरूले कसरी लिनुहुन्छ भन्ने पर्खाइमा छौँ सब टिमलाई चाहिँ, अनि आई होप यो अझै राम्रो तरिकाले लियो भने फिल्म स्टोरी टेलिङमा चाहिँ अझै पनि नयाँ तरिकाले गर्न सक्छौँ भन्ने एउटा त्यो कन्फिडेन्स पनि आउँछ होला कि, अझै अरू डिरेक्टरहरू अरू फिल्म मेकरहरू अगाडि आउँछ होला जस्तो लाग्छ। त्यो हजुर म एकदम धेरै चाहिँ हेरिरह हुँदिनँ, थाहा चाहिँ छ कहिलेकाहीँ अब त्यो कतैबाट थाहा भएर केही लिङ्क भएर केही इन्ट्रेस्टिङ कुराहरू आयो भने चाहिँ हेर्छु, त्यस्तो चाहिँ हुन्छ होला होइन। म त्यति धेरै अरू कुराहरूमा धेरै रमाइलो बसिरहेको हुन्छु नि त, अनि म एकदमै यो हेर्छु म हेर्नुपर्छ म हेर्छु भने चाहिँ त्यति अनेस्टली भन्नुपर्दा चाहिँ त्यसरी हेरिरहेको चाहिँ हुँदैन, अनि कहिलेकाहीँ यताउति थाहा भयो भने जेन्युन छ जस्तो लाग्छ मलाई चाहिँ। ए कसरी भन्ने मलाई पनि भन्ने आउँदैन, कसरी भन्ने तपाईँ भनिदिनु न म सिकाउनु न म त्यसरी नै भन्छु कि, ए नमस्ते म मेनुका भनेर भन्नु, ए नमस्ते म मेनुका प्रधान न्युज के भन्ने मलाई भन्ने आउँदैन कि, ए न्युज ओके ल सरी म फेरि भन्छु है नमस्ते म मेनुका प्रधान, यो न्युज अनलाइन रातोपाटी एकदमै जेन्युन अनलाइन न्युज च्यानल छ, सब्सक्राइब गर्नुहोस् हेर्नुहोस्।